नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरुलाई स्वागत छ म प्रभा थापा यो कार्यक्रम सधैं झै नेपाल एफएम र रेडियो क्यान्डिडमा पनि प्रत्यक्ष सुन्न सक्नु हुनेछ साथै एबी न्यूज नेटवर्कका सामाजिक सञ्जाल मार्फत सुन्न हेर्न र पढ्न सक्नु हुनेछ आजदेखि एबी न्यूज खबरले एक हप्ता सुन तस्करी आधार के हो सूत्रधार हो विशेष प्रसारणलाई नेपालमा हुने गरेको सुन तस्करीका विविध विषयमा विवेचना र विश्लेषण गर्दैछ यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ शर्माजी कार्यक्रममा स्वागत छ धन्यवाद थ्याङ्क यू यो हामीले एक हप्ता विशेष प्रसारण मार्फत नै जाने भन्यौँ हुन त यहाँ एकजना अपराध अनुसन्धानमा दक्ष विज्ञका रूपमा नै चिनिनुहुन्छ यो आधार के हो कसरी चाहिँ नेपाल ट्रान्जिट भएर चाहिँ सुन तस्करी भइराखेको छ अब मिडियामा पनि धेरै कुरा आछ तै पनि हाम्रो मेरो एक्सपिरियन्सले चाहिँ सुन तस्करी हुने त डिमान्ड र सप्लाई नै हो हेर्नुहोस् जहाँ डिमान्ड हुन्छ त्यहाँ सप्लाई हुन्छ त्यो त नेचुरल प्रोसेसै हो हजुर जति नेपाल सरकारले इम्पोर्ट गर्न दिन्छ वा हाम्रो छिमेकी मुलुक भारतमा जति सरकारले इम्पोर्ट गर्न दिन्छ त्यो मात्र पुग्दैन त्यहाँ नेपाललाई नै पुगेको छैन भनेपछि त्यो पुर्याउने माध्यम के हो भन्दाखेरि त्यसलाई त इन गर्नु पऱ्यो नि त आउनु पऱ्यो आउने माध्यम अब विशेष गरी विभिन्न माध्यम प्रयोग गरेका छन् संसारको सबभन्दा ठुलो मतलब कन्जम्सनको प्रडक्सनको हिसाबले पनि कन्जम्सनको हिसाबले पनि चाइना हाम्रो छिमेकी मुलुक र कन्जम्सन गर्ने चाहिँ चाइना पनि हो त्यसपछि इन्डिया पनि हो भनेपछि हामी त्यो बिचमा छौँ त्यो बिचमा भएको हिसाबले अब एयर रुटबाट नि आउँछ चिनिया बोर्डरहरूबाट पनि आउँछ आएका छन् गाडीबाट आएका छन् पुलिसले कति गाडी समातेको छ प्लेनमा आएका चिजहरू समातेको छ अहिले हालसालै भयो अब अस्ति त्यो भेपमा आएको कुराहरू तर कन्टिन्युस हेर्नुहोस् न अहिलेको हिसाबमा हुँदाखेरि धेरै चाइनिजहरूको चाहिँ यसमा इन्भल्भमेन्ट देखिन्छ हुन त इन्डियन पनि समातेको छ मतलब सरस्वती भन्नुपर्दा डिमान्ड एन्ड सप्लाईका कारणबाट यो चिज भएको र सँगसँगै के हुन्छ भने जोखिम मोल्ने एक केजी सुनमा भनौँ न राम्रो नाफा हुन्छ रिक्सै त्यत्तिकै हुन्छ हेर्नुहोस् तर वान टाइम इन्भेस्टमेन्ट गरेर सबै मिलाएर काम गऱ्यो भने त यो त रिक्सै भएन नि अहिले पनि ब्रेकसुमा आएको कुराहरू बिसौँ 15-20 पल्ट आइसकेका सामान छ भनेपछि यो बिजनेस भने रिक्स छ तर नाफा पनि त्यत्तिकै छ त्यत्तिकै भने मतलब बाँड्न धेरै ठाउँमा पर्छ हेर्नुहोस् है त्यो हङकङदेखि बाँड्दै आउनुपर्छ त्यो बिचरा सबै चिज बाँड्दै आएर यहाँ एउटा सानो कर्मचारीसम्म पनि बाँड्नुपर्छ त्यसकारण म भन्छु सुन तस्करीमा चाहिँ यो चाहिँ नियन्त्रण मात्र हुन्छ पूर्ण रूपले रोकिँदैन यहाँले भने जस्तै अब डिमान्ड र सप्लाईको कुरा नै सँगसँगै जोडिए र यो पहिलोपटक पनि होइन अन्तिम हुने पनि छैन हुँदैन अब यो क्रम चलाइरहने अनि चलिरहने हो त यहाँको अनुभवले के भन्छ अनि यो त रोक्नुपर्छ जस्तो कतिपय कुराहरू हाम्रा बाहिर काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यी तस्करहरूले भेडाएर ल्याएको हुन्छ अब हेर्नुहोस् अहिले भिडभाड चाहिँ गल्फतिर मध्य पूर्वतिर त्यसपछि आएर मलेसियातिर त्यो हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी काम गर्ने ठाउँहरूमा चाहिँ यी बिच यी तस्करहरू चाहिँ गएर उनीहरूलाई चाहिँ सुन दिन्छन् त्यो सुन बोकाएर ल्याउने र अर्को पैसा छ नि पैसा जुन उनीहरूले त्यहाँ कमाएका पैसा उसले त्यहाँ लिन्छ त्यो रेमिट्यान्सलाई पनि यदि सरकारले रेगुलेट गर्न सक्यो इन द सेन्स त्यो रेमिट्यान्स फर्मल च्यानलबाट अहिले पनि त धेरै त इन्फर्मल च्यानलमै छ फर्मल च्यानलमा ल्याउन सक्यो भने यस्ता तस्करीहरू बिस्तारै कम हुँदै जान्छ समय चाहिँ लाग्छ अब रोकिन्छ ठ्याक्कै रोकिन्छ त म भन्दिनँ हेर्नुहोस् तर प्रयास त गर्नुपर्छ र सबभन्दा ठुलो कुरो कर्मचारी विशेष गरी कर्मचारीहरूमा चाहिँ त्यो नैतिकता चाहिँ हुनु पऱ्यो नैतिकतै छैन भने त गाह्रो पर्छ
अब कस्तो भयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना व्यक्ति आउनु पर्यो भने त्यहाँ विभिन्न ठाउँमा चेक हुन्छ. हजुर, यो कुरा सबैलाई अवगत नै छ. अब सरकारी निकायहरू नै कार्यरत छन् दर्जनभन्दा बढी भनौँ है, अनि सुरक्षा निकाय पनि चारवटा निकाय नै त्यहाँ लाग्छ. तर पनि त्यहाँबाट सहजै रूपमा सुन छिर्छ अनि बाहिर आइसकेपछि समातिने अवस्था छ. त्यसले त अलिकति जिस्क्याएको जस्तो गिज्याएको जस्तो लाग्दैन र किन नलाग्नु? हेर्नु, यसमा त अब जस्तो सुन आउने कुरो हङकङबाट आउँदाखेरि सुन त कसैलाई थाहा हुँदा पहिला कसलाई थाहा हुन्छ नि? कार्गो ब्रोकर्सहरूलाई थाहा हुन्छ नि. उनीसँग डिल डिओ त उनीहरूले दिने हो डेलिभरी अर्डर. हजुर, उसले डेलिभरी दिँदा अर्डर दिँदा कसलाई दिन्छ भने कस्टमरलाई दिने हो. केओआइसी भन्छ नि, अहिले ब्याङ्कमा हामी खाता खोल्दा त केओआइसी गर्छ भने उसले लिने सामान कस्तो व्यापारी हो भने उसले बुझ्नु पर्छ कि पर्दैन? मैले जरादेखि भन्न खोजेँ. अब हङकङमै पनि त्यो इलिगल, त्यत्रो बल्क क्वान्टिटीको इलिगल हो भने त्यहाँको गभर्मेन्टले किन दियो? त्यहाँको सेक्युरिटी एजेन्सीले किन दियो? लिगल हो भने त्यो प्रब्लम भएन, हाम्रो धेरै ठाउँमा लिगल होला. तर ती सामानहरू ब्रेक सु भन्यो तर सुन ल्याउँदा साथ त द्याट्स त्यो त रङ डिक्लेरेसन भयो नि त. प्रडक्टै रङ डिक्लेरेसन कहाँ पाइन्छ? त्यस कारण अर्को के हुन्छ भने त प्री अलर्ट अप्रुभल भन्ने हुन्छ कार्गोमा. उता सामान लिइसकेपछि त्यसको जानकारी यता आइसकेपछि यताको एजेन्टले गो हेड नहुन्जेलसम्म त्यो सामान लोड हुँदैन, हुनुहुन्न प्रिन्सिपल्ली. त्यो कसरी भयो? हेर्नुहोस्, अब जस्तै यो कार्गो हाम्रो नेपालको डब्लुसिओ भने वर्ल्ड कार्गो अर्गनाइजेसनसँग रिलेटेड छ. आइजिएम भन्छ, अब तपाईँ इम्पोर्ट जनरल म्यानिफेस्टेसन भन्छ, त्यो सिस्टम चाहिँ संसारभरिका कार्गोसँग रिलेटेड छ. त्यहाँ आएको त्यहाँ आइसकेपछि त्यो अप्रुभल यहाँको गभर्मेन्ट यहाँको भन्सारले अप्रुभल नगरेको त्यो सामान लोड हुँदैन. त्यहाँ कहाँ चुकेका छौँ त हामी? यी कुराहरूलाई प्रपरली एड्रेस नगर्ने. अब जस्तो मसिन छैन अरे, एक्सरे मसिन बिग्रेको छ, त्यसले डिटेक्ट गर्दैन. यो सुरुमा उता रोक्नु पऱ्यो, यता त ल अहिले पो सुन आयो, भोलि तपाईँ बारुद आयो भने के गर्नुहुन्छ? हतियार आयो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ टेरिस्टहरूले? हेर्नुहोस्, हाम्रो जस्तो यस्तो भूराजनीतिक देशमा जो चिन र इन्डिया जो अहिले संसारको अटेन्सनै इन्डिया र चाइनाप्रति छ भने चाहिँ वेस्टर्न अमेरिकनहरूको सबको इन्ट्रेस्ट छ भने चाहिँ एउटा हाम्रो देश त्यस्तो ठाउँमा बसेका देशमा सामान सबै भित्र छिर्न थाल्यो यसरी भने के हुन्छ हाम्रो हालत? र अर्को कस्टममा पुलिस अराइभलमा पुलिसको प्रिजेन्स छैन. मतलब छैन, मलाई अनुभव छ पुलिसले त्यो भन्सारमा गएर केही सामान समात्दाखेरि तत्कालीन अवस्थामा अर्थ सचिव र गृह सचिवहरूले पुलिसलाई गाली गरेको छ. यो जालो यस्तो छ, अर्थ मन्त्रालय मेरो क्षेत्र कहाँ किन पुलिस आउने भन्ने एक किसिमको इगो र घमण्ड. किन? यो त समन्वय सरकारी यन्त्र हो नि त, एउटाले अर्कोलाई सहयोग गर्ने हो नि. त्यहाँ खान पाइन्न, खानेकुरामा हो त पुलिस पनि सबै ठिक छ म भन्दिनँ, तर दुईवटा एजेन्सी तिनवटा एजेन्सी हुँदा त चेक एन्ड ब्यालेन्स हुन्छ नि धेरै हदसम्म. हजुर, हो त्यो चाहिँ हुन नदिने. त्यो कारणले मलाई त डर लाग्छ. त्यस कारण सुनभन्दा पनि सुनका नाममा अरू गोलीगट्टा होला भन्ने यो देशमा पिर भयो. अघि हामीले किनभने संरचनाका बिच पनि यो समस्या आइराखेको छ र यहाँले भने जस्तै सुन मात्रै नभएर अरू कुराहरू आयो भने के गर्ने भन्ने विषयले चाहिँ ठुलो प्रश्न ठड्याउँछ जस्तो लाग्छ. अब अहिलेसम्म कतिवटा समूह सक्रिय होलान्, किनभने यहाँ अनुसन्धान विभागमा एकजना राम्रो नाम स्थापित गरिसक्नु भएको व्यक्ति यहाँलाई पक्कै पनि थाहा हुन्छ होला. अहिलेसम्म कतिवटा समूह चाहिँ सक्रिय छन् हाम्रो नेपालमा सुन तस्करीमा? अनि समूह त हेर्नुहोस् यहाँ लिगल्ली त्यतिखेर जतिखेर नेपालमा लिगल सुन आउँथ्यो त्यतिखेर सुन काम गर्ने नेपाली व्यापारीहरू पनि छन् जुन अहिले आइरहेको छ पत्र पत्रिका. लिगल्ली काम गर्थे के गर्थे त्यो पछि यहाँ सक्रिय सुनको काम चाहिँ यहाँ नपत्ताउँदा मान्छेले गर्छन्, नचिनेको मान्छे हाई प्रोफाइल अब चिन्या भए पनि एउटा हाई प्रोफाइल एउटा बिजनेस चाहिँ बिजनेसको आवरण एउटा एकदम लिगल उसको काम गराइ चाहिँ अर्को. यो चाहिँ काठमाडौँमा यस्ता छन् मान्छे. यो केही वर्ष अगाडि चाइनिजहरू थिएन यहाँ,
यो इन्डियन र नेपाली मात्र थियो अब चाइनिज पनि बढ्यो चाइनिज मात्र भन्नु भोलि अफ्रिकनहरू बढ्छ यस्ता समूहहरू तपाईँले भन्नु भने पर्टिकुलर भन्नुपर्दाखेरि सङ्ख्या एक नगरे पनि मौकामा चौका हान्ने व्यापारीहरू यहाँ धेरै छन् मैले एउटा प्रसङ्ग जोड्न चाहेँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना श्रमिक जो वैदेशिक रोजगारमा गएको हुन्छ ऊ आउनु पर्यो भने हजुरको स्क्रिनिङदेखि नै एकदमै कडा रूपमा चाहिँ त्यहाँ प्रस्तुत हुन्छ एउटा मोबाइल ल्यायो भने त्यहाँ भन्सारले चाहिँ कराउनेदेखि लिएर त्यहाँ झगडा पर्ने अवस्था नै आउँछ अब कहिले 33.5 किलो सुन छिर्छ कहिले चाहिँ 100 किलो छिर्छ अब कति छिर्ने हो त्यो आफ्नो ठाउँमा छ एकजना व्यक्ति आउँदाखेरि त्यो अवस्था हुन्छ र अघि हामीले कुरा गऱ्यौँ 3 सरकारी सुरक्षा निकाय नै छ र त्यस पछाडि सरकारी निकायका कर्मचारीहरू पनि त्यहाँ छन् तर यो अवस्था अहिले सिर्जना भइराखेको छ अब यसमा चाहिँ सरकार चुकेकै हो सरकारले नै तस्करलाई चाहिँ एक ठाउँमा राखेर त गर्दै गर हामी मिलाउँदै गर्छौँ भन्या हो त म त्यति पनि म भन्दिनँ हेर्नु सरकारलाई बिचरा त धेरै थाहा पनि हुन्न बदमास त कर्मचारी हेर्नुहोस् म चाहिँ त्यहाँ तपाईँ भन्नु पनि एयरपोर्टमा सबै आँ गएर बसिरहेको छन् कतिखेर कमाउनु पाइन्छ त्यो एयरलाइन्सदेखि लिएर त्यो एयरलाइन्स लोडर तपाईँ सामान त्यो सामान लोड गर्ने लोडरले पछाडि तपाईँ छुरीले वा डटपेनले खोलेर सामान निकाल्नेदेखि लिएर आएका सामान त्यो पनि गर्छ हेर म यो कुरा सरकारका ठुला मान्छेले के थाहा तर बल्क हिसाबले आउँदाखेरि चाहिँ यी शान्तिना व्यापारमा नेताहरूको त्यही संलग्न नहोला तर सङ्गठित अपराधमा यस्ता ठुल्ठुला कन्साइनहरूमा ती कर्मचारीहरूलाई ती सुरक्षाकर्मीहरूलाई जसले गरे त्यसलाई कुनै न कुनै हिसाबले प्रोटेक्सन चाहिँ हुन्छ पोलिटिकल प्रोटेक्सन म चाहिँ सबै कुरा सरकारलाई दोष दिन चाहिँ जान हेर्नुहुन्छ है मैले कर्मचारीलाई सरकारले पालिराखेको छ नि त्यहाँ काम गर भने आउने काम गर भन्ने तर काम नगर्ने सबै एयरपोर्ट जान हतार गर्ने विशेष गरी यो भनौँ भन्सार क्षेत्र जान खोज्ने हुन त कतिपय जिहेन्दार अफिसरहरू जान चाहँदैन हेर्नुहोस् न इमिग्रेसनमा भन्सारमा एयरपोर्ट पुलिसमा जान चाहँदैन उनीहरू त्यो किनभने यहाँ दाग लाग्छ अनावश्यक दाग लाग्छ हुँदैन मैले थेगेर एक्लै पनि सक्दिनँ भनेर त्यो पनि छ तर सबै कुरा सरकार होइन कि कर्मचारी ठिक हुनु पऱ्यो काम गर्ने कर्मचारीको बदलियत छ भने त प्रत्येक कुरामा सरकारले कहाँ अडाउन सक्छ संस्थागत हिसाबले कुनै बेला चाहिँ हेर्नु यताबाट आइसी जान्थ्यो उताबाट सुन आउँथ्यो त्यो संस्थागत हो त्यतिखेर सरकार इन्भल्भ थियो होला अघोषित रूपमा घोषित रूपमा त त्यो त त्यो त्यो पनि कुनै बेला थियो यहाँ बोकेर भन्सार कर्मचारी सुरक्षाकर्मीले बोकेर सुन बोकेर घर घर पुऱ्याइदिएका घटनाहरू पनि छन् त्यो त अहिले छैन नि अहिले त यस्ता कुराहरू रोकिएका छन् तर यो यदि यो सुनको कुराहरू यसलाई टाइमली हामीले मैले हङकङदेखि वा चाइनाको सर्टेन बोर्डरदेखि जहाँ इन्ट्री पोइन्ट छ त्यसलाई चाहिँ एउटा थरो रूपले इन्भेस्टिगेसन गरेर त्यो त्यो डिमान्ड एन्ड सप्लाईलाई नमिलाउने अवस्था रुन्जेलसम्म त मैले गाह्रो छ त्यहाँ सरकारले यो अब्जस यो दोष चाहिँ पाइरहन्छ अब सूत्रधारको त सूत्रधार क्षणिक रूपले तुरुन्तै पैसा कमाउन चाहने एउटा कुनै आवरणमा बसेको बाहिर देखिने एउटा भित्र अर्को त्यस्ता व्यक्तिहरू धेरै यसमा इन्भल्भ छ अब त म त नेपालीहरू भन्दा पनि म त इन्टरनेसनल व्यापारीहरूको यसमा इन्भल्भमा चाहिँ यहाँ नेपालीहरू त धेरै एजेन्टको रूपमा काम गर्छ जस्तो लाग्छ मलाई उनीहरू सर्टेन कमिसन खाने र एजेन्टको रूपमा बल्क रूपले अब मैले इन्डियन र चाइनिजकै धेरै इन्भल्भमेन्ट छ जस्तो लाग्छ मलाई अब भनेपछि यो क्रम चलिरहने जस्तै देखियो यो त तपाईँ यसलाई अलि राम्रोसँग तपाईँ एयरपोर्ट यिनै हेर्छ व्यापारीले कहाँ सजिलो छ केरुङबाट ल्याउन सजिलो कि तातो पानीबाट सजिलो कि एयरपोर्टबाट सजिलो त्यो उनीहरूले एनालाइसिस गरिरहेको हुन्छ उनीहरूका मान्छेहरू त्यहाँ भन्सारमा ऊ फलानु ठाउँमा पुगेको छ भनेपछि है त्यो रुट क्लियर छ कमान गो ह्याड भनेर त्यताबाट सिपमेन्ट गर्छ वा पठाउँछ सामान नभए त्यो क्यालकुलेसन नगरिकन चाहिँ सामान पठाउँदैन यत्रो अरबौँको सामान चाहिँ भनेपछि डिमान्ड र सप्लाईको सिद्धान्त जुन छ त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्ने हो त अलिकति व्यवस्थित रूपले गर्नुपर्ने सरकारले यो विषयमा कसरी हुन्छ म त भन्छु इन्फर्मल च्यानलबाट आउने चिजहरू रेमिट्यान्सको कुराहरूलाई यसलाई रेगुलेट गर्नलाई
श्रमिकहरूलाई त्यो किसिमको इन्सेन्टिभ्स दिनुपर्छ कि ल तिमीले यति पैसा पठायो भने तिमीलाई तिमी चाहिँ सिल्भर तिमी गोल्ड तिमी प्लाटिनियम भन्न सक्छौ होला नि त हामीले यो सरकारले भन्दियो भने त ए मतलब मैले भोलि प्लाटिनियममा पुगेँ भने मलाई नेपालमा म मैले जग्गा किन्दा मलाई यति सहुलियत होला मलाई ब्याङ्कमा लोन यति आउँछ एक्स्ट्रा म कुनै न कुनै हिसाबले गभर्मेन्टले यसलाई एड्रेस नगर्ने हो भने त इन्फर्मल च्यानलबाट पैसा गइरहने बाहिर हेर्नुहोस् त्यहीँको त्यही पैसा लिएर अनि सुन पठाउने फेरि यो सुन हेर्नुहोस् यो सुन मैले अघि भने यो सुनको पैसा खालि व्यापारी मात्र म भन्दिनँ म त हाम्रो मैले अघि नै भने जियो पोलिटिकल हिसाबले नेपाल यति सेन्सिटिभ ठाउँ यो मतलब एउटा सुरुङमै पसिसकेको छ नेपाल नेपालको यो यो सुनको पैसा तिन चार ठाउँमा जान सक्छ एउटा ठुल्ठुला भ्रष्टाचारका पैसा ठुल्ठुला परियोजनासँग सम्बन्धित वा हुनेवाला प्रि दिन्छ नि पहिला अग्रिम त्यसको भुक्तान त सिधै ब्याङ्क टु ब्याङ्क त दिन सकिन्न ब्याङ्क टु ब्याङ्क दिन नसक्ने भएकोले के गरिन्छ भने यस्तै सुनबाट पठाइन्छ एक अब ब्याङ्कमा राख्दा साथ त यो इलेगल कहाँ सोधिहाल्छ ब्याङ्कले त पाँच लाखभन्दा बढी यी नेपालमा त सोध्न थालिसक्यो भने दस लाखभन्दा बढी भुक्तानी त्यसपछि अर्को पैसा चाहिँ मैले भने टेरिस्ट फन्डिङलाई संसारभरि नै टेरिस्टहरूलाई खानपिनको लागि उनका हात हतियार खरिदका लागि हेर्नुहोस् हाम्रो यो यो रिजनमा टेरिस्टहरू छ त टन्नै छ टन्नै छ दक्षिणमा पनि छ उता पनि छ एउटा हामी कहाँ अहिले धेरै कन्ट्रोल भएको छ तै पनि केही त्यस्ता आउटफिटहरू कहिले काहीँ देखिन्छन् उनीहरूलाई फन्डिङ गर्ने कसले गरिरहेको छ अर्को ड्रग्समा ड्रग्सको पैसा पनि यसरी नै आउँछ अब क्रिप्टो अलि चल्न थाल्यो तर ड्रग्सको पैसा पनि यसरी आउँछ ड्रग्सको कुरा गर्नुहुन्छ भने नेपालको यो यो अप्पर बर्मा भन्ने विशेष गरी अहिले मणिपुर माथितिर पपी हुन्छ त्यो त्यो चिजहरूको पैसा नेपाल अहिले काठमाडौँबाट नेपालबाट ती त्यो त्यो जङ्गलसम्म पुग्न 1050 किलोमिटर मात्र हो जङ्गल टु जङ्गल नेपाल आउन सक्ने सम्भावना पनि धेरै हुन्छ म नेपाल त्यो हिसाबले लागेको अवस्थामा ड्रग्सको वेपन्सको टेरोरिस्टको अनि मनी लन्ड्रिङ गर्ने पैसा भन्यो नि विशेष गरी परियोजनाको पैसा भ्रष्टाचारका पैसाहरू आउने र अर्को के भने इन्डियामा इन्डियाको यो इडी भन्छ उनीहरूको हाम्रो यहाँ राजस्व भने जस्तो एकदमै पावरफुल र इफेक्टिभ भएको छ बेला बेला डिमोनिटाइजेसन गर्छ 2000 पैसा अहिले पनि डिमोनिटाइज गरिदिइसक्यो उनीहरूले त्यो किन त्यो पैसा कहीँ गएर पार गर्यो रोकियो रोकिएको कारणले भनेर अब त्यस्तोलाई के भन्यो अब क्यास राख्नेले के गर्न थाल्यो अब क्यास होइन सुन राख्न थाल्यो सुन त कहीँ गाई घरको छेउमा गाडेर राखिदियो भने बिग्रेन बिग्रिँदैन त्यस यी सबै कुरा कारणबाट सुनको आपूर्ति चाहिँ भएको बढ्दै गयो हजुर अब यो राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको सिआइभीलाई संलग्न गराउँदैन यस्तो यस्तो चिजहरूमा अहिले अहिले मागेको छ हजुर किन सिआइभी ढिला भयो नि त ढिला भने उनीहरू सुरु उनीहरूलाई अलिकति के छ भने एउटा हामी सरकारी निकायहरूको बिचमा चाहिँ एउटाले अर्कोलाई जहिले पनि शङ्काले नै हेर्ने पुलिसले भन्सारले यसले कमायो भन्ने भन्सारले पुलिसले हामी कहाँ यसले भ्यायो यसले पायो भने यसले भ्याइदिन्छ भन्ने अध्यागमन अध्यागमन त्यसले त्यसलाई भन्ने एक अर्काप्रति त्यो विश्वास छैन यदि कोअर्डिनेटेड हिसाबले काम गर्ने हो भने त वान स्टेसनमा बसेर काम गरिदियो भने त जनतालाई सुख त हुन्छ नि सबभन्दा ठुलो ब्युरोक्रेटिक सिस्टममा एक अर्काप्रतिको अविश्वास धेरै विशेष त्यसमा चाहिँ एयरपोर्टमा हेर्नुहोस् अब राजस्व अनुसन्धानले पुलिसलाई राजस्व अनुसन्धानले त खालि इन्भेस्टिगेसन गर्दाखेरि फाइनेन्सियल पार्टको धेरै कुराहरू हेर्छ तर फाइनेन्सियलसँग क्रिमिनल एक्ट पनि हुन्छ त्यो क्रिमिनल एक्टलाई एड्रेस गर्नु त पुलिस सक्दैन त्यसमा पुलिसको इन्भल्भमेन्ट बेगर र मैले भने हङकङदेखि सामान आउने भनेपछि हङकङ प्रशासनलाई यहाँको राजस्वले सोध्ला तर हङकङ इन्टरपोल पुलिस टु पुलिस कुरा गर्नुपर्दा त नेपाल पुलिसै चाहिन्छ हङकङ मात्र नि भोलि दुबईको कनेक्सन होला उसले
कोसँग गर्ने त्यसकारण पुलिसलाई इन्भेस्टिगेसन दियो गर्न दियो भने मिलेर दुइटैले मिलेर काम गर्यो भने यसको रिजल्ट चाहिँ राम्रो आउँछ चाँडै आउँछ सिआइबी प्रोफेसनल अर्गनाइजेसन छ हेर्नुहोस् हजुर सिआइबीले गरेको कामहरू कहाँ कमी कमजोरी भएको छ त्यो नेपालको पुलिस कतिपय दुई तिनवटा केसमा हामीले अमेरिकन मैले अमेरिकन दुई तिनजनाको यहाँ ठमेलमा हराएको सामानहरू फेला पार्दै उसले के भन्थ्यो भने बाफ रे बाफ एफबिआईभन्दा चाँडो काम गर्यो तिमीहरूले भन्छ म लिमिटेड रिसोर्सेसमा नेपाल पुलिसमा काम गर्न सक्ने दक्षता चाहिँ छ त्यो नभएको होइन तर गभर्मेन्ट राजनीति कारणले गर्दा फेरि पुलिस थिलथिलो भएको छ अब यो जताततै राजनीतिको चाहिँ अलिअलि हावा लागे जस्तो पनि भनौँ है यसलाई अब यो एउटा सङ्गठित अपराध नै भनौँ सुनकाण्ड र राजस्व अनुसन्धान आफै अभियोजनकर्ता अनि आफै अनुसन्धानकर्ता हुनसक्छ र भन्ने प्रश्न चाहिँ अहिले देशव्यापी नै छ अर्को कुरा नेपाल प्रहरीलाई संलग्न गराए जस्तो गर्ने अनि एसएसपीको सानो टुकडीलाई मात्र संलग्न गराएर एउटा यस्तो ठुलो काण्डलाई ढाकछोप गर्ने भनेर चाहिँ यो सर्वसाधारणबाट पनि आरोप लाग्ने गर्छ अब यसलाई चाहिँ कसरी हामीले मिलाउन सक्छौँ एउटा कुरा हामीमा चाहिँ के भने पिपलले पनि अब विश्वास त गर्नुपर्छ है सरकारी संयन्त्रलाई सबै संयन्त्र बदमास हुन्छ चोर हुन्छ भनेर सोध्नुहुन्न देशमा राम्रा ब्युरोक्राट पनि छन् राम्रा अफसरहरू पनि छन् राम्रो सुरक्षाकर्मी पनि छ हामीमा चाहिँ एकदम बिग्रिहाल्यो भत्किहाल्यो भन्ने कुराहरू छ भुटानी शरणार्थीमा काण्ड हेर्नुहोस् न कति गभर्मेन्टले सिटिङ हिजो चार महिना अगाडिसम्म शेरबहादुर देउबा बाहिर गएको बेलामा कार्यवाहक प्रधानमन्त्री भएको बालकृष्ण खाँडले ल्याएर त थुन्यो नि त सर बालवाला सचिवलाई थुन्यो नि त होइन न म त्यो त्यसले के सङ्केत गर्छ भने यहाँ बदमासी गर्नलाई छोड्दैन भन्ने एउटा मेसेज त इन्टरनेसनल्ली नेपाल गभर्मेन्टले दियो नि सबै बिग्रेको भत्केको छैन तर राजस्व अनुसन्धानले वा सम्म कसले पुलिसको काम हेर्नुहोस् नेपाल पुलिसको काम 1000 बढी छ कसैले नगरेको काम कुनै ऐनले कुनै नियमले नतोकेको कुराहरू पुलिसले गर्छ गर्नुपर्छ त पुलिस यति छ कि पुलिसको नेटवर्क त्यस्तो नेटवर्क सरकारको उपस्थिति नै गाउँ गाउँमा पुलिसै मात्र हो हिजो हुलाक थियो हुलाक पनि सक्यो त्यस कारण पुलिसलाई संलग्न नगराइकन कुनै अनुसन्धान गर्नु भने त्यो कुनै स्वार्थद्वारा प्रेरित चाहिँ हो पुलिसको संलग्नता गराइदियो भने उसलाई कुनै पनि निकायलाई सहज चाहिँ हुन्छ काम गर्न अब उसको संलग्नता गराइदियो भने मेरो पनि पोल खोल्छ भने डर लाग्छ कि फेरि साँपको खुट्टा साँपैले देख्छ पुलिसभित्रको व्यथितका कुराहरू पब्लिकले भन्दा त्यहाँभित्र भएका मान्छेले बाहिर ल्याइदिनु हो हेर्नुहोस् त्यस कारण यो जुन अहिले पक्रियो नि त्यो सुराकीले कुनै बेला कसैलाई सहयोग गरेको थियो भने अहिले कसैलाई सहयोग गरेका छ त्यो सुराकीको ग्याङ चाहिँ करिब थाहा हुन्छ राम्रो काम गर्ने यो फिल्डमा काम गर्नेलाई 8-10 सुराकी र हुन्छन् उनीहरूले कहिले चाहिँ काम गरे जस्तो गर्छन् राम्रा सुराकीले चाहिँ काम साँच्चै गर्छन् त्यसको कमिसन यो कमिसन कम्पनी भयो यो बिचमा हेर्नुहोस् है यो सुन धेरै नेपालमा आएको कारण चाहिँ पहिला हामीले सुन सम्बद्ध राम्रो कमिसन दिन्थ्यो नि लिगल मनी हामीले पैसा आउँथ्यो हेर्नुहोस् है मजाको पैसा आउँथ्यो अब बिचमा के गरिदियो भने जतिसुकै समाते नि 10-15 लाख भनिदिनु त्यो 10-15 लाख त सुराकीलाई खर्च हुन्छ सबै मिलाउनु ल त मिलाउनु कस्तो कुरो हेर तपाईँ त्यसै दिन्छ मान्छेले सूचना त्यसलाई ल तँलाई यति 5 लाख भन्नु पऱ्यो तँलाई यो भन्नु पऱ्यो त्यतिकै राम्रो कमिसन आउँथ्यो कमिसन बिचमा सरकारले रोक्दै यिनका स्वार्थ हेर्नुहोस् है त्यहाँ म नीतिगत भ्रष्टाचार हो त्यो कमिसन रोकिनु भने त्यो कमिसनले के इन्सेन्टिभ्स गर्थ्यो इन्सेन्टिभाइज गर्थ्यो नि मान्छे समात्नतिर लाग्थ्यो अब सुन समात्यो भने पुलिस के भयो लफडा पर्ने भयो चाहे त्यो 88 केजीसम्म सुन समाते होस् कि चाहे 33 केजी समाते होस् यो सुन समाते कि त गलपासो हुने भनेपछि पुलिसले ध्यान दिन छोड्यो कोही बदमास पुलिस मिलेर खान्थे अन्त फेला पऱ्यो भने मर्थ्यो मरन चाहिँ बिचमा कति यो एउटा बुटलको डिएसपी पनि अहिले बर्खास्त भयो नि त त्यो सुनै त्यहाँ यो बिचमा यो सुनको तस्कर बढ्या कारण चाहिँ सरकारको नीतिगत हिसाबले दिने कमिसन घटाइयो अघि तपाईँले भन्नुभयो नि मोबाइलको कुरा पनि सरकारले त 2 ल्याउनु दिएको छ अहिले त्यस कारण त्यसलाई नि पोजिटिभली लिउँ एउटा चाहिँ हुँदा अर्को देखिने भने चिज 2 को 3 दिँदा साथ त 3 हुँदा साथ त भरिया बनाइहाल्छ हेर्नुहोस् है फेरि त्यसलाई त्यो हुँदा देशको रासो घट्छ त्यस कारण सरकारलाई पनि धेरै कुरा संवेदनशील हुनुपर्छ रासो घट्दा साथ त हाम्रो बाटाघाटा बढ्दैनन् बन्दैनन् पुल बन्दैन स्कुलमा
अनुदान जाँदैन यी कुराहरू हुन् त। यो अघि मोबाइलको कुरा मैले किन जोड्न चाहेँ भने कानमा लगाएको एउटा सानो रिङ पनि त्यहाँ चाहिँ खोल्न लगाउँछ, त्यो देखाएर ल्याउँछ नि बिचरा। त्यही श्रमिकले अब यत्रो चाहिँ 100 किलो सुन छिरेको समाचार पढ्छ, हो अलिकति मनमा पनि कस्तो हुन्छ? डेफिनेटली हो, म माथि म यति दुःख गरेर देशको निम्ति मैले रेमिटेन्स पठाएको छु, मलाई चाहिँ अनर गर्दैन राज्यले, तर यत्रो टनका टन सुन पास चाहिँ यो देशबाट हुन्छ भनेपछि योभन्दा म माथि अन्याय के होला? मैले त दुईवटा, एउटा मैले आफूले र अर्को मैले आफन्तलाई दिन ल्याएको, मेरो श्रीमतीलाई दिन ल्याए, मेरो छोरालाई दिन ल्याए, मेरो छोरीलाई दिन ल्याए, मेरो बुवालाई दिन ल्याए, त पनि समाज छ त्यो, किनभने उनीहरूले देखाएर ल्याउँछ बिचरा, उनीहरूलाई त बिचरा थाहा पनि हुन्न कति ल्याउनु छ यो बिचरा बाहिरबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, उनीहरूलाई त्यस कारण कस्टममा बस्ने मान्छे के हुन्छ? विवेकी पनि हुनुपर्छ। हेर्नुहोस् हामी ल इन्फोर्समेन्ट एजेन्टहरू हामी विवेकी कानुनै मात्र होइन, हामी विवेकी पनि हुनुपर्छ। विवेक यसो हेरेँ यो मान्छेको इन्टेन्सन यस्तो होइन भनेपछि त बुझ्नु पर्यो, दुइटा तिनवटा अब नल्याउनुहोस् है भने छोडिदिनुपर्छ। ट्राफिकले पनि समात्दाखेरि कहिलेकाहीँ तपाईँ गाडी चलाउनु भएको छ, मोटरसाइकल चलाइरहेको छ भने ट्राफिकले तपाईँ कहिलेकाहीँ भाइलेट गरिदिनु भयो भने त तपाईँको प्रेजेन्टेसन छ नि, ओहो दाई ट्राफिक दाई मेरो बहिनी के सर जे म्याडम जे भन्नुहोस् र मैले जानेको थिइनँ सरी है मैले लाइटै देखिनँ प्लिज म अर्कोपल्ट देख गर्दिनँ भने त त्यो त जिनिउनु हो नि, प्रोफेसनलहरूले गर्ला कहिलेकाहीँ, तर त्यो जिनिउनु हो भने चाहिँ ल है त्यतिकै चिट नकाटिकन ल है अबदेखि नगर्नुहोस् भन्दा तपाईँलाई यति ठुलो हुन्छ तपाईँ अबदेखि त मिस्टेकै गर्नुहुन्न। त्यस कारण म भन्छु यो हामी कर्मचारीहरू विवेकी पनि हुनुपर्छ, हामी कानुनलाई मात्र ऊ हुन्न, कसैले तिनवटा ल्याएको छ भने अबदेखि नल्याऊ भाउ जाऊ भन्नु छोडिदिनुपर्छ, तर रक्सी दुइटा ल्याएको छ भने समात्नुपर्छ, त्यो रक्सी त त्यो विलासिताका सामान शर्माजी अघि मैले जोड्न लागेको थिएँ किनभने यहाँले हतियार पनि आउन सक्छ भन्दै गर्दाखेरि राष्ट्रिय सुरक्षासँग एकदम एकदम अब यो सुनकाण्ड एकातिर राखेर अर्को चाहिँ यो हामीले राष्ट्रिय सुरक्षाको कुरा गर्ने हो भने हामीलाई प्रश्न चिन्ह र चुनौती हुनसक्छ। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले यस्तो नहोस् वा चाहिँ हतियार नआओस् भन्नका लागि गर्न सक्छौँ? किनभने हामीले यहाँले अघि त विभिन्न इन्टरसेक्सनको कुराहरू त गरिसक्नुभयो, त्योभन्दा बाहेक चाहिँ नीतिका कुरा पनि छ, यसलाई पनि जोड दिनुहोस् किनभने हामी समय कम कममा छौँ, कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। यसलाई जोड्न भने सबभन्दा ठुलो प्रविधि नै हेर्नुहोस् है, मान्छेले मान्छेलाई सम्पर्क गर्दाखेरि धेरै कुराहरू हुन्छ, त्यहाँ म्यानिपुलेसन हुन्छ र त्यहाँ जाने कर्मचारीहरूलाई विशेष गरी भेटिङ गरेर पठाउनुपर्छ। म त जोसुकै खटाए पनि त्यो यो संवेदनशील क्षेत्र हो हाम्रो देशमा, म अचम्म लाग्छ बाहिरतिर विदेशतिर हेर्नुहोस्, बाहिर आफ्नो देशमा मुसा पनि नछिर भन्छ ऊ चाहिँ, तर बाहिर बाघ गए पनि मतलब छैन उसलाई, हामी कहाँ चाहिँ भित्र बाघ आओस् बाहिर मुसा छिरोस्, उल्टो छ हामी कहाँ ठ्याक्कै उल्टो। अमेरिकनहरू हेर्नुहोस् त बाप रे बाप, उसको भित्र आउँदा बाहिर जाँदा उसले सोध्ने एउटै मात्र कुरा, अनि अरू बिचरा अरू सबै ऊ त काम गर्छ सेक्युरिटीको पार्टहरू, तर उसले सोध तिमीले धेरै डलर बोकेर गएको छ कि छैन, त्यो पाइन्छ त्यो द्याट्स इलिगल हाम्रो देशमा, त्यो तिमीले लिएर जान पाउँदैन, तिमीले पैसा यहीँ राख्नुपर्छ भने त्यो सोध्छ त्यति मात्र। अरू भित्र आउँदा हेर्नुहोस् त तपाईँले त्यो इमिग्रेसन लाइनमा बस्दा पनि कुकुर पछाडि लगाएर कुकुरले सुँगेर के गरेर सामानलाई त्यो कार्गोमा आएको सामान त झन् कति स्क्रिनिङ गरेर, त्यस कारण यो म्यानुअल चेक गर्ने कुराहरूभन्दा पनि मसिनले चेक गर्ने उतादेखि पठाउँदाखेरि मैले अघि भन्यो नि आइजिएमको कुरा, इम्पोर्ट जर्नल म्यानिफेस्टेसनको त्यो ओके गो हेडको कुराहरू, तपाईँ प्रि अलर्टका कुराहरू, रङ डिक्लेरेसनको कुराहरू सुरुमै वहीँ मुहानमै चेक गर्नुपर्छ, हो मुहानबाट छिर्दै आयो अब के भने अरूको हाम्रो देश हाम्रो हो उनीहरूलाई मतलब उनीहरूलाई चाहिँ यहाँ यो नेपाल सिद्ध हुनु छ भनेपछि उसले त जे पनि पठाइन्छ यदि मिल्यो भने पठाइदियो भने त्यतिकै रोक्ने काम त हाम्रो गर्नु पऱ्यो। त्यस कारण त्यहाँ खटिने कर्मचारी नै भेटिङ गरेर पठाउनु पऱ्यो, राम्रोसँग उसको ब्याकग्राउन्डहरू सबै चिज उसलाई इन्सेन्टिभ्स दिनुपर्छ, नदिने हो भने प्रोत्साहन अघि मैले भने सुराकीको कुराहरू हुँदा गृह अर्थमन्त्रीले हामीले सुराकीको रकम बढाइदिएको कारणबाट यो सुमन सुन समात्यो भने पनि उहाँलाई धन्यवाद दिन्छु, यदि साँच्चै इन्सेन्टिभ राम्रो गरिदिनु भएको रहेछ सुराक भने। अहिले हेर्नु खबर तपाईँ सानो खबर पनि पैसा हो, तपाईँ हाम्रो राष्ट्रिय अनुसन्धान खुलेर पैसा चाहिँ
हेर्नुहोस् इन्डियाको र अब देखिलाई उनीहरू यति लगानी हुन्छ सूचनामा लगानी गर्नु पर्यो हामीले राज्यले यो सुनकाण्डको श्रृङ्खलाका खलनायकहरू भनौँ पक्रेला अन्तिममा पक्राउनु पर्छ सरकारले किनभने जनताको विश्वास जगाउने हो भने यसमा लागि एकदम ठुलो मेहनत गरेर के न केही भुटानी शरणार्थीको जस्तै ललिता निवासकै कुराहरू जस्तो पनि कमसेकम एउटा आश जागेको छ नि त त्यो आश जगाइदिने काम गर्यो भने जनता चाहिँ विश्वस्त हुन्छ त्यो गराउनुपर्छ हामीले हाम्रो अपेक्षा पनि यही नै छ हजुर कार्यक्रममा आइदिनु भयो समय र संवादका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद हजुर दर्शकवृन्द आजबाट सुरु गरिएको सुन तस्करी आधार के हो र सूत्रधार को हो भन्ने विशेष प्रसारण आजका लागि यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेपी न्युज खबर नमस्कार